एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 8 भएका तथा हुने विविध गतिविधिलाई समेटेर हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस छँदैछ। अनलाइनमा www.fmplusnepal.com नेपाली पात्रो एप्लिकेसन त्यसै गरी हाम्रो पात्रो एप्लिकेसन। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालबाट कार्यक्रम सुन्न हेर्न तपाईँले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझैँ यसपालि पनि हामीले वडाका पछिल्ला तथा तत्काल हुने गतिविधि तथा कार्यक्रममा केन्द्रित रहेर विषयवस्तु तयार गरेका छौँ। गौरादह नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष गणेश कुमार राजवंशीले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा यही वैशाख 1 7 गतेसम्म व्यक्तिगत घटना दर्ता सप्ताह वडामा सञ्चालन हुने कुराको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। घटना दर्ता गराउनु हुन समस्त वडावासीमा आग्रह समेत गर्नु भएको छ। वडा अध्यक्ष गणेश कुमार राजवंशी नमस्ते। हामी वैशाख 1 7 गतेसम्म व्यक्तिगत घटना सप्ताह मनाउँदैछौँ र यो 7 अभियानमा वार्डवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध चाहन्छु भने यो शिविर चल्दै गर्दाखेरि यो सप्ताह चल्दै गर्दाखेरि यहाँहरूको छुटेको कुनै पनि घटना दर्ताहरू जस्तै विवाह दर्ता मृत्यु दर्ता बसाइसराईदेखि यावत कुराहरू जुन दर्ता गर्नुपर्ने कुराहरू जति पनि छन् यदि कसैको छुटेको छ भने यो घटना दर्ता सप्ताह वैशाख 1 7 चल्ने गइरहेको छ। यो समयभरिमा छुटेका सम्पूर्ण वार्डवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो घटना दर्ता सप्ताहमा छुटेका सबैलाई सहभागी भइदिनु हुन र आफ्ना घटना दर्ता गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो चल्दै गर्दाखेरि अब यो 7 मात्रै दर्ता गर्ने र बाँकी दिन घटना दर्ता नगर्ने होइन। यो घटना दर्ता भनेको निरन्तर चलिरहने प्रक्रिया हो र जसको अब नानी जन्मियो भने नानी जन्मेको 35 जन्म दर्ता बनाउनुपर्छ। विवाह गरिसकेपछि विवाह दर्ता 35 गर्नुपर्छ र अनि कुनै अब असामयिक निधन कसैको मृत्यु भएमा उहाँको पनि 35 घटना दर्ता गराएर सहयोग गरिदिनु होला। यो चाहिँ अनिवार्य आवश्यक छ र अति आवश्यक छ। यो चाहिँ अब हरेक चिजमा काम लाग्ने कुरा हुनाले अति आवश्यक भएको हुनाले यो चाहिँ यसलाई चाहिँ अलिक सिरियसली दिनु होला। म प्रत्येक वार्डवासी आमा बाबा दाजुभाइ दिदीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्छु। कोरोना संक्रमणको जोखिम पछिल्लो समयमा बढिरहेको छ। गौरादह नगरपालिकामा पनि कोरोना विरुद्धको बुस्टर डोज लगाउने कार्यक्रम अगाडि बढाइएको छ। गौरादह 8 कोरोनाको बुस्टर डोज लगाइएको सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष गणेश कुमार राजवंशी कोरोना खोपको हामीले छुटेकाहरू जस्तै अब बुस्टर डोज लगाउने छुटेकाहरू अब कसैको अब सेकेन्ड डोज पनि छुटेका थिए उहाँहरूलाई पनि हामीले नछुटुन् भनेर नगरपालिकाबाट अभियान चलेको थियो र नगरपालिकाबाट पनि एउटा माइकिङ भइसकेको थियो। अब वार्डभरि नै राम्रो नगरपालिकाभरि वार्ड वार्डमा हामीले पनि अब अस्ति 24 अन्तिम दिन हाम्रो बैरातीमा हामीले त्यो गरेर सम्पन्न भयो। हाम्रो खोप केन्द्रहरू स्वास्थ्य चौकी स्कुलहरू र अनि हाम्रो बैराती बजारमा गरी हामीले त्यो छुटेका कोरोना लगाउन छुटेका महानुभावहरूलाई नगरपालिकाले नै माइकिङ गरेर आह्वान गरेको थियो सूचना गराएको थियो र त्यही अनुसार के भन्छ हामीले यो कार्यक्रम सम्पन्न गराएको थियौँ गरिसकेको चाहिँ।
यो 12 वर्ष मुनिको र 12 वर्ष माथिदेखि वृद्धहरूलाई पनि अब को लागि यो कार्यक्रम चलाएको छ, यदि छुट्नु भएको छ भने, अझै पनि छुट्नु भएको छ भने नगरपालिकामा सम्पर्क गरेर यो खोप चाहिँ छिट्टै नै अब लगाउनु भनेर के म आम वार्डवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सरकारको सङ्घीय कार्यक्रम अन्तर्गत सहरी विकास मन्त्रालयबाट फुसको छाना हटाउने कार्यक्रम अन्तर्गत सुरक्षित आवासका लागि कार्यक्रम अगाडि बढाइएको छ। यसका लागि गौरादह नगरपालिका वडा नम्बर 8 पनि लगत सङ्कलनको काम भइरहेको छ। वडा अध्यक्ष गणेश कुमार राजवंशी। सहरी विकास मन्त्रालय अन्तर्गत यो प्रत्येक हाम्रो गौरादह नगरपालिकामा प्रत्येक वार्डमा यो फुसको छाना हटाउने र सुरक्षित नागरिक आवासको लागि एउटा कार्यक्रम आएको छ। यसमा चाहिँ हामीले अहिले लागत सङ्कलन गरिरहेका छौँ। यो जसको बस्ने घर चाहिँ फुसको परालको छ, त्यो जोखिम हुने हुनाले आग लागि हुने सम्भावना धेरै हुनु हुनाले नगरपालिकाभरिका अब आम जनताहरूलाई सुरक्षित आवासको लागि हाम्रो यो कार्यक्रम अहिले आइरहेको छ र यसको डाटा सङ्कलन हामीले गरिरहेका छौँ। सुन्नुमा आएको 75,000 कार्यक्रम हो यो। 75 प्रत्येक व्यक्ति घर जसको फुसको छाना छ उहाँहरूले मूल घर जसको फुसको छाना छ उहाँहरूले चाहिँ 75,000 बराबरको टिन पाउने कुरो छ। यो चाहिँ हामीले लागत सङ्कलन अब डाटा सबै लिइसकेका छौँ र अब यो चाहिँ छिट्टै नै फरवर्ड गरेर नगरपालिका पठाएर यो कार्यक्रम अगाडि बढ्दछौँ। गौरादह नगरपालिका वडा नम्बर 8 चालु आर्थिक वर्षमा खेलकुद विकासका लागि पनि बजेट विनियोजन गरेको छ। यो बजेटबाट वडाले टोल टोलमा विभिन्न खेलकुदका कार्यक्रम हामीले युवा लक्षित कार्यक्रम अन्तर्गत वाडाको सिलिङ बजेटमा नै छुट्याएको थियौँ। युवाहरूलाई खेलकुदमा मोटिभेट गर्ने गरी हामीले 152,000 जति रकम छुट विनियोजन गराएको थियौँ वाडाको सिलिङ बजेटमा। त्यही सिलिङ अन्तर्गत रहेर हामीले वडाका खेलकुद गतिविधि टोल स्तरीय गतिविधि हामीले सञ्चालन भर्खरै गरिसकेका छौँ, समापन गरिसकेका छौँ। यसमा हामीले क्रिकेट, फुटबल अनि महिलाहरूलाई पनि समेटेर म्युजिकल चेयर पनि समापन गरेको छ र अन्तिममा हामीले म्याराथोन दौड आयोजना गरेर यो कार्यक्रम भर्खरै हामीले समापन गरेका छौँ। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि। गौरादह नगरपालिकाका वडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 36 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 10 बजेसम्म। वडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 36 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 10 बजेसम्म। वडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 36 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 10 बजेसम्म। वडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 36 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 10 बजेसम्म। वडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 36 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 10 बजेसम्म। वडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 36 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 10 बजेसम्म। वडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 36 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 10 बजेसम्म। वडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 36 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 10 बजेसम्म। वडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 36 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 10 बजेसम्म। विगतका वर्षहरू भन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा
एफएम प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेशनबाट सामाजिक सञ्जालमा सुन्नका लागि एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा युट्युब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्राम पछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा। वडा नम्बर 8 मा भएका तथा हुने विविध गतिविधिलाई हामीले कार्यक्रममा विषयवस्तुको रूपमा समेट्दै आएका छौँ। गौरादह नगरपालिकाले नगरवासी कृषकहरूलाई उन्नत जात घाँसको बिउ अनुदानमा उपलब्ध गराउने कार्यक्रम सञ्चालन गरिरहेको छ। यो सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ, सँगसँगै कृषि क्षेत्रका समग्र कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष गणेश कुमार राजवंशी। कृषि क्षेत्रको लागि नगरपालिकाले सूचना जारी गरे अनुसार यो अहिले एनटियु जातको घाँस 50% अनुदानमा आम किसान दाजुभाइहरूलाई वितरण गर्ने भनेर सूचना जारी गरेका छ र हामीले पनि वार्डबाट सूचना जारी गरिसकेका थियौँ। यो कार्यक्रम उन्नत जातको घाँस ल्याएर पशुपालन प्रबन्धनको लागि सहयोग पुग्छ भनेर यो नगरपालिकाले आयोजना गर्नु चलाएको कार्यक्रम हो। यो चाहिँ मलाई विश्वास छ हाम्रो वार्डको आदरणीय कृषक दाजुभाइहरूले यो चाहिँ 50% अनुदानको यो घाँसको चाहिँ लाभ लिनुभयो होला भनेर मलाई लाग्छ। अब यो हामीले वार्डको सिलिङ बजार अन्तर्गत यसपालि कृषिलाई प्राविधिकरण प्राविधिकमा जोड्नलाई हामीले कृषिको लागि हामीले हाते ट्र्याक्टर 50% अनुदानमा हामीले 6,65,000 समथिङ छुट्याएको छौँ। त्यो पैसा अब त्यो कृषि शाखाले चाहिँ यसको सूचना निकालिसकेको छ र यसको कोटेसन पनि परिसकेको छ। अब यो हप्ता दिनभित्रमा यो चाहिँ निष्कर्षमा पुगिसक्छ र त्यही अनुसार हामीले हाम्रो कृषि समूह दाजुभाइहरूलाई के भन्छ यो मिटिङ आयोजना बोलाएर हामीले यो हाते ट्र्याक्टर जुन हाम्रो विनियोजित कार्य यो बजेट छ त्यसमा 50% अनुदानमा कृषक समूहहरूलाई हामीले दिने गरी त्यो चाहिँ कार्यक्रम छिट्टो नै चलाउनेवाला छौँ। यो चाहिँ कृषक दाजुभाइहरूको लागि सिँचाइको लागि सहज सुलभ होस् भनेर हामीले प्रदेश कृषि मन्त्रालयमा हामीले गएर लबिङ गरेर आदरणीय सम्मान्य हाम्रो उधिगरेको प्रदेश कृषि मन्त्री झलक सिंह धरलामीज्यूबाट हाम्रो वार्डवासीलाई माया गरेर उहाँले कृषक दाजुभाइले सिँचाइमा टेवा पुगोस् भन्ने हिसाबले उहाँले 15,00,000 यो वार्डको लागि विनियोजन गर्नुभएको थियो। हाम्रो 8 नम्बर वार्ड र 3 नम्बर वार्डको लागि 30,00,000 रुपियाँ थियो 15,00,000 कार्यक्रम। यो चाहिँ सकिसकेका छौँ र यसमा चाहिँ हामीले जम्मा 29 बोर्डिङ गडानसहित मोटरसहित र तारसहितको यो हामीले कार्यक्रम ल्याएको थियौँ। यो चाहिँ समापन हुने क्रम यो चाहिँ सम्पन्न हुने क्रममै छ। यो चाहिँ अब सक्नु सक्ने आँटेको छ। यो बोरिङको लागि हामीले 4 बिघाको एउटा क्राइटेरिया बनाएको थियौँ। समूह मिलेर 2 वा 2 भन्दा बढी व्यक्ति मिलेर 4 बिघाको क्राइटेरिया तोकेको थियौँ। हामीले 4 बिघाको प्लटमा एउटा बोरिङ दिने भनेर हामीले त्यही अनुसारको कागजपत्र सङ्कलन गरेर धनीपुर जाहरूदेखि नक्साहरू सबै सङ्कलन गर्न आएको थियौँ। एउटा बोरिङको लागि 4 बिघा जग्गा हुनुपर्ने र 4 बिघालाई सहयोग पुग्छ भनेर त्यो हिसाबले हामीले चाहिँ छनौट गरेका छौँ। हामीले गौरादह नगरपालिकाको महिला उद्यमशीलता कार्यक्रम अन्तर्गत चप्पल बनाउने तालिम वडा नम्बर 8 मा सञ्चालन गरिएको सम्बन्धमा त्यसै गरी वडाको बजेटबाट महिला शिव विकास तालिम अन्तर्गत सिलाई कटाई तालिम सञ्चालन गरिरहेको सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष गणेश कुमार राजवंशी। नगरपालिकाले आयोजना गरेको महिला दिदीबहिनीहरूलाई उद्यमी बनाउन र आय आर्जनमा जोड्नको लागि महिला उद्यमशीलता कार्यक्रम हामीले भर्खर समापन गरेका छौँ। यसमा नगरपालिकाबाट सञ्चालित कार्यक्रम यो महिला उद्यमशील कार्यक्रमलाई हामीले 25-30 महिला दिदीबहिनी सहभागी गराएर हामीले चप्पल कसरी बनाउने चप्पललाई बजारमा बजारीकरण गर्ने र त्यसको त्यसलाई आफ्नो आय आर्जनमा जोड्ने गरी त्यसलाई व्यवसायमुखी तरिकाले अगाडि बढ्नको लागि हामीले भर्खर यो कार्यक्रम समापन गरेको छौँ र यो कार्यक्रम बडो राम्रो तरिकाले बडो एकदम उत्साहपूर्ण तरिकाले यो कार्यक्रम समापन गरेको छ। मलाई विश्वास छ जो सिक्नु भएको छ यो चप्पल बनाउने कार्यक्रममा जो सहभागी मेरो दिदीबहिनी हुनुहुन्छ मलाई विश्वास छ यो सिपले यो सिकाइले यो उद्यमशील तालिमले उहाँहरूलाई पक्कै नै यो आफ्नो घरको आय आर्जनमा के भन्छ महत्त्वपूर्ण योगदान गर्नेछ र आफ्नो आर्थिक स्थिति प्रबल बनाउनलाई यो ठुलो भूमिका खेल्नेछ भनेर हामीले सोचेका छौँ मलाई लागेको छ र
महिला दिदीबहिनीहरूलाई फेरि हामीले वार्ड सिलिङ अन्तर्गत हामीले वार्डै पनि अब वार्डमा पनि हामीले बजेट बिनी गरेका थियौँ 2 लाख रुपियाँ महिला सिप विकास भनेर। यो चाहिँ महिला दिदीबहिनीहरूको अर्को समूह, यो चाहिँ हाम्रो लगभग 45 जना जति महिला दिदीबहिनीहरूले सिलाइ कटाइको तालिम अहिले सिकिरहनु भएको छ। यो चाहिँ 2 लाखको कार्यक्रम हो। यो पनि उत्साहजनक रूपले के भन्छ, उहाँहरू बडो हर्षोत्साह सिकिरहनु भएको छ। मलाई विश्वास छ यो 2टा कार्यक्रमले नगर चलेको कार्यक्रम महिला उद्यमशीलता र यो हामीले वार्डले छुटेको सिलिङ बजेटको हाम्रो महिला विकास अन्तर्गतको सिलाइ कटाइ तालिमले महिला दिदीबहिनीहरूलाई हाम्रो 8 नम्बर वार्डको महिला दिदीबहिनीहरूलाई ठुलो आर्थिक टेवा पुग्नेछ र यसलाई उद्यममा जोड्नु, महिला उद्यममा जोड्नलाई यसले ठुलो सहयोग गर्छ भनेर हामीले आशा गर्छौँ। र यसरी अब यो राम्रो सफल हुँदै गएपछि भोलि पर्सि पनि हामीले थप बजेट गरेर अझ यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम अझै यसलाई महत्त्वपूर्णको साथ हेरिरहेका छौँ। होइन, यो चाहिँ कसरी हो भने अब नगरपालिकाले द बजेट विनियोजन गत्र मात्रै गरेको, यहाँको महिलाहरूको के आम भावना बुझ्दाखेरि के सिक्ने, अब जस्तै अब बजारको झोलाहरूदेखि लिएर चप्पल जुत्ता थियो, सिलाइ कटाइको स्कुल नानीहरूको ब्याग बनाउने पनि थियो, यावत विभिन्न तालिम हुँदा हुँदा पनि ती महिलाहरूको रोजाइमा हामी चप्पलमा इच्छुक छौँ र चप्पलले अब बनाइले गर्दाखेरि अब छिटो राम्रो अनि अलिक सहज तरिकाले अब यसलाई आयोजनमा जोड्न सजिलो हुन्छ भनेर उहाँले उहाँहरूकै छनौटमा हामीले यो कार्यक्रम अगाडि बढाइदिएका, हाम्रो सेवा पछाडिबाट हामीले ब्याकअप फोर्स लगाइदिएको मात्रै हो। गौरादह नगरपालिका वडा नम्बर 8 खाने पानीको पाइप विस्तारको कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरेको छ। यसपालि मात्रै 3,200 मिटर पाइप वितरण गरिएको छ। आगामी वर्षमा वडाका सम्पूर्ण भूभागमा खाने पानी विस्तार गरिसक्ने गरी वडाले योजना बनाइरहेको छ। वडा अध्यक्ष गणेश कुमार राजवंशी: हाम्रो बौद्ध नगरपालिका 8 नम्बर वार्डमा खाने पानी यसपालि 3,250 मिटर जति यसपालि हामीले खानेपानी विस्तार गरिरहेको छ, यो चलिरहेछ। यसपालि अब 3,250 मिटर खानेपानी विस्तार गरिसकेपछि बाँकी रहेको जति पनि ठाउँमा अपुग ठाउँमा छन् खानेपानीको पाइप पुर्याउनुपर्ने, खानेपानीबाट स्वच्छ खानेपानी जनताले खान पाउन, आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले खानेपानीबाट वञ्चित हुन नपरोस्, स्वच्छ खाने पानी खाउन् भनेर हामीले यो वर्ष 3,250 मिटर पाइप हामीले विस्तार गरिसकेका छौँ भने अब बाँकी रहेको जति पनि गर्नुपर्ने छ यो आगामी वर्षभित्रमा सक्ने गरी हामीले यो खानेपानीलाई त्यो हिसाबले लाग्ने गरी हामीले लागिरहेका छौँ। वडाको सिलिङ बजेट त्यसै गरी नगरपालिका तथा सङ्घ प्रदेशको कार्यक्रम अन्तर्गत विभिन्न भौतिक विकास निर्माणका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। वडाको बजेट अन्तर्गत पूर्वाधार विकासका 70% काम सम्पन्न गरिएको छ भने अन्य कामहरू चाँडै सम्पन्न हुने चरणमा छन्। वडा अध्यक्ष गणेश कुमार राजवंशी: गौतम नगरपालिका 8 नम्बर वार्डको हाम्रो सिलिङ बजेट अन्तर्गतका विभिन्न पूर्वाधार विकास पूर्वाधारका योजनाहरू अन्तर्गत जस्तै बाटाघाटाका हामीले लगभग 70% सकिसकेका छौँ र बाँकी 30% कुनै चलिरहेका छन् र कुनै सम्पन्न हुने प्रोसेसमा पनि छन्। बाटाघाटाहरू जस्तै अब अति जीर्ण परेका बाटा ग्राभल र नगरपालिकाले पनि नगरपालिकाको सहयोगमा विनियोग गरेको नगरपालिकाको बजेटको जुन पूर्वाधार विकास अन्तर्गतका बाटाघाटाहरू छन् ती पनि अब काम भइरहेका छन्। त्यो हाम्रो अति महत्त्वपूर्ण मानिएको ल्यारा खोला वारिपारि गर्न साह्रै बर्खाको समयमा साह्रै अप्ठ्यारो हुने त्यो पुलमा अहिले त्यो पुल पनि तीव्र गतिमा निर्माण कार्य भइरहेको छ भने शहरी विकास मन्त्रालय अन्तर्गत गेउरिया खोला र पारी खदेरगाछी जोड्ने स्कुलले नाना केटाकेटीहरूलाई बाबुहरूलाई स्कुल जान ओदोर गर्न बर्खाको समयमा त्यो खोलामा बाली आउँदाखेरि आवाजात गर्न गाह्रो भएको हुनाले त्यो पुल पनि अब निकट केही दिनमै अब त्यो हस्तान्तरण हुनेवाला छ। यो काम लगभग समापन भइसकेको छ। यसरी नै बाटाघाटाहरू पनि अब कति बनिसकेका छन् र कति बन्ने क्रममा छन् र समिति चाहिँ सबैको बनिसकेका छ। सम्झौता हामीले गरिसकेका छौँ नगरपालिकाले हामीले निर्णय गर्ने अनुसार चैत 15 गतेभित्र जति पनि पूर्वाधारका योजनाहरू उपलब्ध समितिहरू बनेका छन् ती सबै योजनाहरू 15 गतेभित्रमा समुदाय गरिसक्ने हामीले निर्णय अनुसार हामीले सबै योजनाहरू गर्नुपर्ने पूर्वाधारको सबै उपलब्ध समितिले बन्ने योजना बढ्ने अगाडि बढ्ने योजनाहरू हामीले सबै समुदाय गरिसकेका छौँ र केही भइरहेका पनि छन्, कामहरू केही सम्पन्न हुने क्रममा पनि छन्। र यो मलाई लाग्छ यो 15 वैशाखदेखि 20 गतेभित्रमा जति पनि उपभोक्ता समितिबाट बन्ने हुने कामहरू छन् यी कामहरू सबै समापन हुन्छन्।
गौरादह नगरपालिकाको हिउँदे अधिवेशनबाट प्राप्त केही बजेटका योजनाहरू त्यसै गरी अन्य सङ्घ प्रदेशका केही योजनाहरू पनि सञ्चालनको तयारीमा छन्। केही सञ्चालन भइरहेको अवस्था छ। यो विषयमा जानकारी गराउँदै वडा अध्यक्षज्यूले अन्त्यमा वडावासीको सेवाका निमित्त आफू दत्तचित्त भएर लागिरहेको भन्दै साथ र सहयोगका लागि अन्त्यमा आह्वान समेत गर्नु भएको छ। वडा अध्यक्ष गणेश कुमार राजवंशी। कार्यमूल्याङ्कन हिसाबले हामीले हाम्रो पुष्कर नगरसभाबाट विनियोजित थप एक दुई आयोजनाहरू पनि छन्। ती यो आयोजनामा जस्तै वडा कार्यालयको प्राङ्गणमा इन्टरनल गेटको कार्यक्रम छ, यो 5 लाखको छ। र अनि सडक बोर्डबाट हामीले विनियोजित बजेट एउटा बजेट परेको छ 8 लाखको बाटो, त्यो बाटोको अहिले चाहिँ काम अहिले अगाडि बढ्न पाएको छैन। र वडा कार्यालयको प्राङ्गणको इन्टरनलको इट्टा 5 लाखको छुटेको छ, यो चाहिँ छिट्टै नै अब यो सन्धता भएर चाहिँ कार्यान्वयनमा जान्छ। र लगभग हाम्रो पूर्वधारको हिसाबले गर्दाखेरि 60-70% हामीले काम सकिसकेका छौँ। र बाँकी काम चाहिँ अब वैशाख मसान्तसम्ममा हामीले यो बाँकी रहेका कामहरू सबै कामहरू सक्ने हामीले प्रक्षेपण गराएका छौँ। वडावासी आम गोद नगरपालिका 8 नम्बर वार्ड बस्ने आम वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले के भन्न चाहन्छु भने तपाईँहरूले मबाट धेरै आश गर्नुभएको छ, म पनि यो वार्डको लागि जे गर्न सक्छु मेरो क्षमताले बलले भ्याएसम्म यो वार्डले जति गर्न सेवा दिन सक्छु, जति भौतिक पूर्वदेखि लिएर हरेक ठाउँमा गर्न सक्ने आफूले मेरो जति सक्छ मेरो बल्ल क्षमताले म त्यति यो यहाँहरूलाई सेवा पहलमा हट्टम लागिरहने छु र लागि पनि रहेको छु भन्ने यही सूचना सम्प्रेषण गर्न चाहन्छु। वडा अध्यक्षज्यूले गराउनु भएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई यो महिनाको गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधि कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-8405 सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।